ॐ नमो दिव्यै महादिव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियताः प्रणतास्मताम्। ॐ ऐं ह्रीं क्लीं चामुंडाय विच्चे नमः। नमस्कार, जय श्री कृष्ण, जय श्री राधेश्याम। आदरणीय भक्त महानुभावहरू, आजको सत्सङ्गमा म हजुरहरूको सान्निध्यमा नवरात्रभरि नवदेवीहरूको पूजा कुन कुन दिन कसरी गर्नुपर्छ, नवदेवीहरू भनेका को हो, ती नवदेवीहरूको पूजा अर्चना पश्चात नैवेद्यहरू अर्पण कसरी गरिन्छ, विशेष नैवेद्यहरू के हुन् त्यसको बारेमा, साथसाथै बलि भनेको के हो यसको बारेमा पनि केही चर्चा गर्नेछु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। सर्वप्रथम नवदुर्गा भवानीको रूपको बारेमा यसरी चण्डीमा सप्तशतीमा उल्लेखित भएका प्रसङ्गहरू जोडिन्छ। प्रथमं शैलपुत्रे च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति, चतुर्थकं पंचमं स्कंदमातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि महागौरी चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतितः, उत्तानि तानि नामानि ब्राह्मणैव महात्मना। पहिलो देवीको रूप हो शैलपुत्री। हामी प्रतिपदाको दिनमा शैलपुत्री भगवतीको दिन पूजा अर्चना गर्दछौँ र विशेष रूपमा नैवेद्यको लागि भनेर घिउ अर्पण गर्नु। द्वितीय दिन ब्रह्मचारी भगवतीको पूजा अर्चना, विशेष नैवेद्य सखर। तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा अर्चना, विशेष नैवेद्य दूध। चौथो दिन रहेको छ कुष्माण्डा भगवती, कुष्माण्डा भगवतीको पूजा अर्चना, नैवेद्य हुआ भयो। पाँचौं दिनमा स्कंद माता भगवतीको पूजा अर्चना, नैवेद्यको रूपमा हामी केरा अर्पण गरौँ। षष्ठौं दिन कात्यायनी भगवती, जसको पूजा अर्चना, नैवेद्यको रूपमा विशेष नैवेद्य मह। सप्तम दिन कालरात्रि भगवतीको पूजा अर्चना, विशेष नैवेद्यको रूपमा चाकु। अष्टम दिन महागौरी भगवतीको पूजा, विशेष नैवेद्य नरिवल। र भगवतीको अन्तिम रूप जुन सिद्धिदात्री रूप हो, सिद्धिदात्री भगवतीको जो पूजा अर्चना पश्चात लावा अर्पण गर्नु यो श्रेय रहेको छ भने। आदरणीय भक्त महानुभावहरू, हामी देवीका उपासक हौँ, पराम्बिका भगवतीको पूजा अर्चना गरिरहेका छौँ, सप्तशतीको पाठ गरिरहेका छौँ। यी सप्तशतीका पाठ गर्ने भएका भक्तजनहरूले देवी पराम्बिका भगवतीको लागि अर्पण गर्ने भएका जुन बलि हो, बलि भनेको के रहेछ त, यसको बारेमा केही ज्ञान अवश्य पनि हामीले प्राप्त गरौँ। जसै गरी बलिको अर्थ हुन्छ त्याग, बलिको अर्थ हुन्छ समर्पण। बलि भनेको हाम्रा नराम्रा भावना विकारहरूलाई त्यागिदिनु हो। जस्तै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट, यी 10 प्रकारका विकारहरू छन्। यी 10 प्रकारका विकारहरूबाट हामी ग्रस्त रहेका छौँ। यस्ता काम वासनाले युक्त यी विकारहरूलाई त्याग्नु नै बलि अर्पण गर्नु हो। काम वासनाले युक्त जो मानिस रहेको छ, क्रोधी, लोभी, मोहग्रस्त, मद मात्सर्यले युक्त चोर भएको हुन्छ।
नवदुर्गा भगवतीको प्रसादले यी अवगुणहरू हटुन्, सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने भाव नै यो बडा दशैंको रहेको छ। नवदुर्गाको पूजाको प्रसाद रहेको छ। यसैलाई हामीले स्वीकार गर्नुपर्दछ। कामको प्रतीक हो, जसलाई पशु भन्दछौँ, बोका भनौँ। क्रोधको प्रतीक राग हो। त्यस्तै प्रकारले लोभको प्रतीक हो भेडो। अनि मद र मात्सर्यको प्रतीकको रूपमा बुझ्नुहोस् कुखुरो र हाँस। यिनीहरूलाई चढाउँछौँ, यिनीहरूलाई मानिएको छ। त्यसैले त्यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाउँ अर्थात् त्यागौँ भन्ने जुन शास्त्रीय मान्यता रहेको छ। भेडो काट्नु, बोको काट्नु, रागो काट्नु, कुखुरा काट्नु, हाँस काट्नु यिनीहरूको प्रतीक मानिँदैन। हामी भित्र भएका जुन काम क्रोधहरू छ यिनीहरूलाई नै त्याग्नु बलि रहेको छ। त्यसैले यो कुरालाई हामी सबैले बुझ्नुपर्छ। किन मानिसले जुन प्रतिनिधि पात्रलाई नै बलिको रूपमा चढाउन थालेका हुन्, यो वैदिक कालमा यस्तो प्रस्था थिएन। मध्यकालमा आएर तान्त्रिकहरूले जुन अश्वकान्त रथोकान्त आदि गरेका जुन तान्त्रिकहरूले यो प्रथालाई ल्याएका हुन्। जबरजस्ती यसमा घुसाएका हुन्। त्यसैलाई नै अहिलेसम्म मनुष्यहरूले हाम्रो पुर्खाले चलाएको धर्म भनेर बलि प्रथा चलाएको भेटिन्छ। यो शास्त्र सम्मत रहेको छैन। वेदमा बताइएको छ, वेदमा भनिएको छ, मा हिंस्यात् सर्वभूतानि अहिंसा परमो धर्म भनिएको छ। प्राणीहरूको हिंसा गर्नु महापातक हो। हिंसा रहित हुनु नै धर्म हो। बलि भनेको समर्पण भाव हो। मनदेखि नै भगवतीको चरणमा झुक्नु, हाम्रो यो मन भगवतीको चरणमा अर्पण गर्नु, यही नै बलि रहेको छ। पञ्च बलि दिनु भनेको के त भनेदेखि श्रोतवृन्दहरू, 5 विषयमा जो रहेको छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। यी काम, क्रोध, लोभ, मोह र मद मात्सर्य रूपी जुन पशु जो रहेको छ, यी पशु पाशुले जुन बाँधिएको अहंकार रूपी कामनाले युक्त भएको पशुलाई मन रूपी हातले समाई विवेक रूपी तरवारले विषय रूपी क्रोधलाई मार्नु भनेको हो। यहाँ पशुलाई मार्नु भनेको छैन। प्राणीहरूको आँसु र मासु खानु यो महापातक हो, पाप हो। खाना दिनु भन्ने कुरा कुनै शास्त्रमा वेदमा नभएकोले प्राणीको हिंसा गर्नु हुन्न, मासु खानु हुन्न, प्राणीको हत्या गर्नु हुन्न। मासु खानाले धेरै प्रकारका रोगहरू उत्पन्न भएका छन्। कहिले बर्ड फ्लू, कहिले स्वाइन फ्लू, कहिले कोरोना जो अहिले चलिरहेको छ। अनेक रोगहरू लाग्ने र धनको पनि नाश हुने हुँदा हाम्रो पूर्वीय शास्त्रले मासु खानु हुन्न भनेर भनेको छ। वैदिक शास्त्रहरूको मत पनि यही नै रहेको छ। अहिले आएर हाम्रो विश्व स्वास्थ्य संगठनले पनि यो कुरालाई पुष्टि गरेको छ। जनावरको जुन शरीरबाट धेरै प्रकारका रोगहरू उत्पन्न हुने गर्दछ, त्यो मनुष्यको जो शरीरमा प्रवेश गर्छ। त्यसै कारणले गर्दाखेरिमा मनुष्यहरूलाई अनेक प्रकारका रोगहरू लाग्दछ। हिंसाको बारेमा देवी भागवतमा पनि यसरी पुष्टाएको पाइन्छ।
लोभात्सो भरणार्थाय जीवितं हन्ति यो नरः मज्जा कुण्डवशेर्षोऽपि तद्भोजी लक्ष्यवत्सरम् ततो भवेश्च शशको मीनश्च सप्तजन्मसु त्रिजन्मनि वराहश्च कुकुटा सप्तजन्मसु। जसले लोभ र स्वार्थको वशमा आफ्नो जिब्रोको क्षणिक स्वादको लागि निर्दोषी जीवलाई हत्या गरी खान्छन् भने त्यो व्यक्ति 7 जन्मसम्म खरायो बन्दछ, 7 जन्मसम्म माक्छो बन्दछ, 7 जन्मसम्म कुखुरो बन्दछ, 3 जन्मसम्म सुँगुर बन्छ, सर्प बन्छ, बिच्छी बन्छ, भ्यागुतो बन्छ। अनेक प्रकारका योनिहरूमा भट्किन्छ, अनेक प्रकारका योनिमा चाहिँ जन्म लिन्छ, तिनीहरूले जन्म लिनु पर्दछ। त्यसैले देव पूजा र यज्ञ तथा वेदोक्त मार्गको आधारमा रहेर यिनी मार्गको आधारलाई लिएर जो मनुष्यले मासुको लोभले जीवको वध गर्दछ भने त्यो अज्ञानी हो। त्यो अज्ञानी व्यक्ति अवश्य पनि नरकमा पर्दछ। पशु रूपम मारयन्ति निर्दया निर्दयम तथा वेदानुशासनम। जो जसले जसको मासु खाएको छ त्यसलाई ती पशुहरूले पनि त्यसै गरी नै दया नगरी अर्को जन्ममा मार्दछन् र त्यसको मांस खाँदछन्, मासु खान्छन्। सप्तशती चन्नीमा भनिएको छ, या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी आमा, तपाईँ हजुर दयाको खानी हुनुहुन्छ। यी दयाको खानी भएर आज निर्दयी जुन काम गर्ने, फेरि संसार कि आमा हजुर हुनुहुन्छ। आमा भन्ने अनि आमाले आफ्नो अगाडि छोरो काट्ने कस्तो विडम्बना आमा। कि आमाले आफ्नो छोराको मासु खानुहुन्छ? त्यो कदापि खानुहुन्न। त्यसैले मासु खाने जुन प्रसङ्गमा भनिएको छ, अनुमन्ता निशसिता निहन्ता क्रय विक्रयी संस्कर्ता चुपहर्ता च खादका अष्टघातका भनेर धर्मशास्त्रमा यी वचनहरू पाइन्छन्। जसले मार्नको लागि भनेर पशुलाई दिन्छन्, अनुमति दिन्छन्, जसले मार्नका लागि भनेर डोराएर लान्छन्, जसले पैसा लिएर पशुहरू बेच्छन्, किन्नेवाला, त्यसलाई काट्नेवाला, त्यसलाई तौल्नेवाला, त्यसलाई पकाउनेवाला र त्यसलाई खानेवाला, जो 8 जना छन्, ती 8 जनालाई नै पाप लाग्दछ। त्यसैले मासु खानुहुन्न। मासु खाएर यो मांसबाट हाम्रो बुद्धि राम्रो बन्दैन। तामसिक भोजनको रूपमा यसलाई लिएको छ। त्यसै वर्षे वर्षे अश्वमेधे युजेजेत शतं समः यस्तु मांसं न खारेत तयो पुण्यफलं समम्। लाखौं रुपैयाँ खर्च गरेर 100 वर्षसम्म अश्वमेध नगरेको जुन यज्ञ गरेको जो फल छ, पुण्य प्राप्त गरेको जो फल छ, त्यो फल हिंसा त्यागेर जीवको मांस नखाएर हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले अब आफैले रोजौँ, हामी शाकाहारी बन्ने हो कि मांसाहारी बन्ने हो। मांसाहारी बन्दाखेरिमा अर्को जीवको हत्या गरेर आफ्नो स्वाद, जिब्रोको स्वाद मेटाउँदाखेरिमा, आफ्नो उदरपूर्ति गर्दाखेरिमा कति ठुलो जुन पाप रहेछ। यस्तो पाप कर्म हामी कदापि नगरौँ। हामी सात्विक बनौँ। आहार शुद्धो चित्त शुद्धो भवति भनेको छ। आहार शुद्धि भयो चित्त शुद्धि हुन्छ, चित्त शुद्धि भयो मन शुद्धि हुन्छ, मन शुद्धि भयो भगवानको भक्ति हुन्छ र भगवत भक्ति गरेर पराम्बिका भगवतीको उपासना गरेर कुनै भगवतीको धाम हामी मणिद्वीप धामलाई प्राप्त गर्न सक्छौँ भने आदरणीय भक्तजनहरू, यस विषयमा मैले यहाँहरू समस्या केही चर्चा गरेँ।
जुन बलि भनेको यसलाई त्याग्नु हो, बलि भनेको अर्पण गर्नु हो, बलि भनेको समर्पण हो, बलि भनेको मार्नु काट्नु होइन भन्ने कुरा यसलाई हामीले बुझ्नुपर्छ भन्ने प्रसङ्गमा यहाँहरू समक्ष यथाधितम यथामथि मैले केही चर्चा गरेको छु। यसै सत्सङ्गमा रहेर केही ज्ञान वितरण गरेको छु। यो ज्ञानलाई हजुरले स्वीकार गर्नुहुनेछ भन्दै म अहिलेको लागि बागरूपी सरस्वतीलाई यही विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।